मेरा तीन पैसा छिया मैले एक पैसो बेचे मोबाइल किनेको गंगा माई मुदुरी के छ बडका छायाले ओछा मोही इन्द्रेणी पुगे कृष्णकै मायाले ए पक्कै तिमी प्यारी यो जनको हो भनी रेखा थापा फेल खाउने जो बानी पक्कै तिमी प्यारी यो जनको हो घामले रापा जुनले सेत दिने तलको तलेनी गड भडा भडा बाए घुम्दै फेर्दै अछाम बाटी इन्द्रेणीमा आए ए आजसम्म पियारी मनि थे भौतारी नबिर्सी देऊ बिसाउने चौतारी आजसम्म पियारी थे भौतारी हे तिमी भर पियारा मै पिपल बनाउला मनका कुरा ते बेला बनाउला सबैलाई नमस्कार इन्द्रेणीको जिराए सबैलाई नमस्कार सबैलाई नमस्कार इन्द्रेणीको सबलाई नमस्कार नदेखिने बना मेरा भैँसाए जान भाइ ज्ञान देखिने बना मैसो बेचिकन मोबाइल किने टिकटकले मैसो बेचिकन मैसो बेचिकन टिकटकले सबै जी
साल साल आए पुकारी काल कल आए साल साल पुकारी मेरी माई दुकारी के नई बान मेरी माँ दुकारी महिला खोजी न कपारी जंगल काटे मैले खोजी न कपारी खोजी न कपारी जंगल काटे मैले खोजी न कपारी जोरदार ताली दिउँ अछामकी रङ्गादेवी बुढाको यो ठाडी भाका हिमालय टेलिभिजन अनि इन्द्रेणी डट कम युट्युब मार्फत संसारभरिबाट इन्द्रेणीमा जोडिएर हेर्नुभएका तपाईँ भगवान रूपी दर्शकमा हार्दिक हार्दिक स्वागत छ। इन्द्रेणी भनेको मेची महाकाली हिमाल तराई मात्र होइन विश्वभरिका नेपाली भाषीहरूको एउटा साङ्गीतिक थलो जहाँबाट सेवा सन्देश र मनोरञ्जन प्रवाह हुने गर्दछ। अग्रलाई सम्मान नयाँ पुस्तालाई प्रोत्साहन कार्यक्रम इन्द्रेणी बस्ती बस्तीको आवाज आज पनि तपाईँको साथमा अछामकी रङ्गादेवी बुढाको आवाजसँगै हामी आइसकेका छौँ। जति सुन्यो उति मिठा लाग्ने उनका कुरा खेलाउडी हुन् नम्बर वानै रङ्गादेवी बुढा। अछामकी रङ्गादेवी बुढाले भैँसो बेचेर मोबाइल किनेर त्यो मोबाइलबाट टिकटक बनाएर साँच्चै भाइरल भन्नुभएको थियो र आज इन्द्रेणीसम्म आउनुभएको छ। उहाँको सबै टिमलाई हार्दिक हार्दिक सम्मान छ। हाम्रो म्युजिसियन साथीहरू हुनुहुन्छ दिलीप खड्का, अबिर नेपाली, रूपक गिरी, त्यसै गरी सन्तोष पौडेल, कृष्णबहादुर गन्धर्व अनि पिएन साइला र विशाल मगर भाइ, यहाँलाई हार्दिक धन्यवाद छ। यतिखेर दिपेन्द्र देउवा, मिलन सापकोटा, नवीन सिग्देल, विवेक ओली लगायत भूमिका भए कृष्ण बजगाई लगायत दिलबहादुर, खुम्बहादुर, हिमा लगायतको टिम यहाँ छ भने एमसिआरमा दिपक घिमिरे, त्यसै गरी आज मनमय वाइबा, इब्रा चौलागाई, छत्रबहादुर साई, सरु थापा मगर र यहाँ आउनुभएका अर्जुन कुवरजी, कमला गैरे दिदी, धादिङकी अध्यक्ष प्रतिष्ठानको सूर्य थापाजी यहाँहरू हुनुहुन्छ। यहाँलाई हार्दिक हार्दिक सम्मान छ। हाम्रो छत्र साई भाइ लगायत इन्द्रायणीका सबै भक्तबार देवा, प्रतिमा कणेल, नवराज तिमिल सेना, त्यसै गरी दीपक केसी लगायत सम्पूर्ण मन्जु कणेल, टिका खनाल लगायत इन्द्रायणीको होल इन्ट्रा टिमलाई धन्यवाद दिँदै नेपालकै सुप्रसिद्ध वरिष्ठ कलाकार उपेन्द्र पन्त सर आउनु भएको छ, उहाँलाई पनि हार्दिक हार्दिक सम्मान छ। लगायत यहाँ बस्नुभएका सम्पूर्ण आमाबुवा दाजुभाइ दिदीबहिनीहरू, त्यता बस्नुभएका सम्पूर्ण आमाबुवा दाजुभाइ दिदीबहिनीहरू, यतापट्टि बस्नुभएका सबै सबैलाई हार्दिक हार्दिक सम्मान गर्दै क्या छ खबर निकाय छ क्या नाना तिना कोही नजाए मालिका भिकै छ तमे सबै भाइ बिना कसा छ म तानी ठिकै छ तलको तलेनी गड भडा भडा बाएँ घुम्दै फेर्दै अछाम माटी इन्द्रेणीमा आएँ। इन्द्रेणीका दर्शक नजर हानेकी छन् अछामदेखि आयो आजी कपाल भानेकी छन् चुठो भानेकी छन् काला काला दाइका साला हात पिल्ते बाला ये यो मेरो चाल चल न ये यो मेरो चाला तमीलाई देखेका बेला गाउँ सम्झिया मैले अछामको हालखबर क्या छ बताइहाला अहिले अब अझ मन भन्दै भए मालिका भिकै छ इन्द्रेणीको हालखबर के छ म त नै ठिकै छ हाम्रो खबर यतिकै छ सबैले सुनेको चटक्क तिलहरी लायो पोत्याले भुनेको सेनीको हत्याए मैसो कन्जडे दुँदैछ लटक जिब्री कटक दाँत काहीँ थिनी हुँदैछ लेखने बैदारको छोरो लेखी मल्ल लेखी मोबाइल हेरेर काटेँ छोरो गए देखी
दिदी यहाँलाई नमस्कार। नमस्कार भाइ। अछाम तपाईँ घर कहाँ हो? अछाम मेरो मेल्ले गाउँपालिका ओडालो नम्बर 3 मेरो घर दरबा अछाम। अब म भैँसो बेचेर लाइभ बसेँ, डाटा तान्दा रहेछन्। मैले डाटा नतानेरै बोलेर मैले एक भैँसो सकेँ, आज 1000 हाल्दो भोलि 500 हाल्दो, त्यो छोरी पछि रिसाइ। मेरा बुढाले त केही पनि भनेन, अब त्यो पागला हुँदी भाइ त्यस्तो विवाह गरेको मेरो छोरो मार्यो पानी खाँदाखेरि। त्यसरी अब करन्ट हालेर मार्यो, पानी खान गयो मेरो छोरो। म त्यसैले उता दुखारी भएँ, जत्ता म छोराको मोबाइल समात्तो छिएँ। छोराको मोबाइल समातेपछि मेरा छोराको मोबाइल बाम्नलाई दिएँ। उता म के कामा हेरौँ, कसैका ल्याउने छैन, केही छैन, दिल्ली छैन, बम्बई छैन। मेरा 3 पैसा छिया मैले 1 पैसा बेचेँ। हेर्नुहोस् त, छोराले माछा मार्न जाँदा करेन्ट लागेर प्राण गुमाएपछि आमाले छोराको झल्कले 3 भैँसी पालेको, एउटा भैँसी बेचेर छोराकै सम्झनामा मोबाइलमा हेर्दै टिकटक हेरेर दिन बिताउनु भयो। वास्तवमा कैयौँ आमालाई यी सामाजिक सञ्जालले साँच्चै दिन खटाएको छ। त्यसैले त इन्द्रणी हेर्ने तमाम तमाम आमा बुवाहरूले आयु थप्पियो भन्नुहुन्छ, कतैपट्टि इन्द्रणी सकियोस् भनेर पनि लाग्नुहुन्छ, कतैपट्टि आमाले आयु थपियोस् भन्दै हुनुहुन्छ। कतिजना हुनुहुन्छ अहिले घरमा दिदी? एक छोरो छ, नानु एक छोरी छ, मेरा बुढा छन्। कसरी के भएको? मेरो छोरो भर्खर दिल्ली आएको थियो, उता पानी खान गयो, साथै म दार्चिन्न गयो, माछा खानु करेन्ट हालेको रहेछ। ए, माछालाई हालेको करेन्टमा तपाईँको छोरा पर्नु भयो? लाग्यो, त्यो दुर्घटना भयो। पानी खान गएको बेला उता मैले केही छैन, उता मोबाइल बेचेँ भन्छु किन, दुःख भुलाएको। अनि आज यहाँ कसरी आइपुग्नु भयो, कसले ल्याउनु भयो? अब यहाँ यसो यो मेरी देउरानी, म 30,000 जहाज आउने आऊँ, मलाई गाडी पनि उल्टी हुँदो, अन्त जहाज आउने आएँ, अन्त 30,000 रुपियाँ भन्न सकेँ दुई बहिनी लागि। अन्त म यस्तो छोरीलाई पनि भेटौँ, इन्द्रणीमा जाउँ भनेर आएकी हुँ। ए, अछामबाटै इन्द्रणीमा जाम भनेर आउनुभयो? इन्द्रणी हेर्नुहुन्थ्यो? अब मोबाइलले त हेरेको। ए, मोबाइलमा इन्द्रणीमा हेर्नुहुन्थ्यो? अनि कहिले म जाँला जस्तो भएको थियो तपाईँलाई? म कहिले जाउँ सबैलाई हेर्छन्, मलाई हेरेन, अब म आफै जाउँ भनेर उता यत्रो खर्च गरिकन अछामबाटी गाडी पनि 3 लाग्छन् भन्छन्। पिर नगर्नुहोस्, हामी तपाईँलाई लागेको खर्च दिउँला, तपाईँलाई कुनै पिर नलानुहोस्। इन्द्रणी भनेको यही आँसु हाँसो सबै पुग्ने ठाउँ हो, तर अहिले बैरीहरूले यसलाई सक्नका लागि अनेक रोल खेलेका छन्। तर मलाई आमाहरूको आशीर्वादले यसलाई सकिन दिनुहुने छैन भन्ने लाग्छ। हेर्नुहोस् त, तपाईँको एउटा छोरालाई त्यस्तो हुँदा त यति पिर लागिरहेको छ, मलाई संसारको आमाले माया गर्नुहुन्छ भए नभएको आरोप आफ्नै साथीहरू लगाउँदा कति आमाहरूको मन दुखिया होला, कति आमाहरू रुनुभयो होला, मैले गर्दै नगरेको गल्ती पनि यस्तो अवस्थामा पुर्याइदा कति दुखी छ समाज, कहाँनिर छ यही कुरा हामी पनि चिन्तनमा छौँ। अब छोरा फर्किएर आउनुहुन्न, त्यही सम्झना आउँछ, छोराको फोटो आउँछ, स्वर्गैमा भेट होला, अरू त हामी भन्न के सक्छौँ। अब एउटा गीत गाउनुहोस् दिदी। छैन रेली पान मधुकीलाई रे झुपा रेली पान कै दुनिया रे मैले रेली पान बौलाई दुका बानी रली।
जोरदार ताली दिउँ। दर्शकवृन्द, नेपालको संस्कृति भनेको मात्रै दोहोरी गीत होइन, नेपालका हरेक जात जातिका, हरेक क्षेत्रका, हरेक समुदायका यिनै मौलिक रैथाने संस्कृति नै नेपालको लोक संस्कृति हो। आज नेपालको केही केही दोहोरी गीत गाएको भरमा इन्द्रायणलाई सक्ने भनेर धेरै पक्ष लागिराख्नु भएको छ, तर आज यति राम्रो काम गर्दा गर्दै मैले बल्ल थाहा पाएँ मेरो त दुश्मन को होला र मलाई कसले के गर्ला र मलाई थाहा नै थिएन। म भावनाको मान्छे, चौतर्फी तरिकाबाट घेराबन्दीमा पर्दा मेरो मृत्युमा हाँसी हाँसी स्वीकार्छु, तर म मर्दा बित्तिकै यिनै भाषा र संस्कृति, यिनै मेची महाकालीको पिँडा राख्ने ठाउँ कसले निर्माण गर्ला। आज एउटा व्यक्तिले यत्रो यत्रो विशाल संरचना बनाए, मैले यतिजनालाई यसरी गरेँ, तर आज कोही भएन, खायो लुट्यो मात्रै देखियो यो देशमा। यही हो त यो देशमा केही गर्छु भन्नेलाई सक्ने मात्रै हो त। मेरा बुढाबुढी बाबाआमा आँसु मात्र झार्न सक्नुहुन्छ, बिचारा भन्नुहुन्छ, यस्तो राम्रो आवाज हुनलाई के स्थानीय मात्रै हो त। त्यस कारण हरेक कलाकार राष्ट्रिय हुन्, हरेकको आवाज यति राम्रो आवाजलाई विश्वव्यापी बनायौँ भने हाम्रो कला संस्कृति बद्ध छ। कार्यक्रम इन्द्रेणीको यही हो यति महिना पनि बदल गया, दिन पनि गइ गया, कृष्ण भुटु भन्दा भन्दा चार महिना भइ गया, गङ्गा माई मुन्दुरी के छ बडका छायाले अछा मही इन्द्रेणी पुगे कृष्णकै मायाले। हजुर पनि अछामबाट आउनु भएको? हजुरकै मुहारदेखि यही थलिमी खुट्टो थेक्नु पाएखेरि कठै दैन कस्तो हुँदो हो अब यो कृष्णको मुहार कस्तो, जैतकै तमी छाड्दा छ त्यही तकसम्म म इन्द्रेणी हेर्दो छ। दाइका खेल्ने बन्दुकको किल भाग्य कम्मान, कृष्ण बाबु साना हुन्न रामचन्द्र सम्मान, बन्डाल भैँसली कनि घाँस रानी बनी, कृष्ण बाबु साना हुन्न तिन लोगका धनी। धेरै धेरै धन्यवाद, यी आमाहरूको आशीर्वाद नै हाम्रो शक्ति हो। रङ्गादेवी दिदी, गीत गाउनुहोस् त ल। Sometimes I'm sorry.
ताली दियो रंगा देवी बुढ़ा अल्की रुख बसाई लाग्दी तमाखु खुवाई लाग्दी छोरालाई सम्झेका बेला धुरुक्क रुवाई लाग्दी साँच्चै साहित्यमा सुदूर र कर्णाली अति विशिष्ट माथि छ आजको यो नेपाली भाषा र साहित्यको जग भनेको कर्णाली हो सुदूरपश्चिम हो र यी आमाहरूले कति पढ्नु भएको छ त्यो थाहा हुँदैन तर प्रत्येक सुदूर र कर्णालीका 95% आमाहरू साहित्यमा धुरन्धर छन् साहित्यमा अति विशिष्ट क्षमता राख्नुहुन्छ र हरेक शब्द शब्दले जीवन र जगतको प्रतिनिधित्व गर्दछ अन्तिममा जाँदा जाँदै केही भन्नु छ दिदी त्यस्तै पढ लेख छैन केही छैन उदाहरण भैँसो बेचे अर्धा खिल्ली उडाउँदा छन् भैँसो बेचे मोबाइल पनि किने भैँसी भैँसी मैले 50,000 बेचेँ मेरा बुढालाई पनि थाहा छैन अनि सुन त मोबाइल कतिमा किन्नु 50,000 भैँसी 20,000 मोबाइल किने 80 रुपियाँ बोक्ने मान्छेले यो गोठालीको 80 हाल्ने यो गाधो पाडेर आए अब फेरि आइ हुने छैन यति हो टाढाबाटी अब दुई बहिनी लागि 30,000 खर्च हरेर आएँ तपाईँको देउरानी के भन्नुहुन्छ त म यता उडा सोधिहाल्नु मुलुकको इच्छा फालेर जाउँ भनेको हाम्रा देशका हरेक क्षेत्रका भाषा संस्कृतिमा कति मिठास छ चारो खाँदो बिरिची नेपाली परे उसाईको चारो खाँदो बिरिची मलाई जान बिरिची नै निका कलाकारीले मलाई जान मलाई जान बिर्ची निका कलाकार मलाई जान बिर्ची मलाई अघि अघि बढाइदिनु होला धेरै धन्यवाद यहाँ कृष्ण कणेल भाइलाई धन्यवाद सबैजनालाई कलाकार छत्र भाइलाई यही यही माइकलाई यो के हो यो मात्ने भन्ने पनि थाहा छैन थाहा छैन भने साँच्चै यो पहिलोचोटि समात्नु भएको पहिलोचोटि समातेँ मैले अब कसो हुन्छ भनेर म जहीँलाई हँडा जहीँ भनेर मेरा छोरी जहीँलाई लिएर आएकी हुँ एकदमै दुःख रहेछ छोरा पनि बित्नु भएको भैँसी पनि बेच्नु भएको गाउँको संस्कृति गाउँका मान्छेले बचाएनन् भने देशको संस्कृति बच्दैन त्यस कारण देशको कला संस्कृति बच्न हरेक गाउँका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू पुस्ता हस्तान्तरण हुँदै गीत गाउँदै गयो भने तब मात्र देशको संस्कृति बच्छ सर उहाँको स्वर सुन्दा कस्तो लाग्यो ए एकदमै टिपिकल यस्तो राम्रो स्वर गाउनु हुँदो रहेछ खाइएको प्र्याक्टिस गर्न नपर्ने रियाज गर्न नपर्ने भगवान्ले आफैले दिएको गड गिफ्टेड हो यो तपाईँ हामीले चाहिँ किनेर पाइँदैन भेरी एक्सपेन्सिभ इन्द्रले यो जुन प्रतिभाहरूलाई राख्छ यसलाई कसरी लिनुहुन्छ यो प्लेटफर्म चाहिँ अब कृष्ण कर्णेलले यहाँसम्म ल्याएको भाइले कति दुःख सुख कसरी गरी यहाँसम्म ल्याएछ धेरै राम्रो गरिरहेछ अहिले उसले चाहिँ गरेको चाहिँ मेहनत चाहिँ यो अपरिहार्य छ प्यारी स्वरमा स्वर मिसाउने छापा बोल्दा कोही छन् के रे साउने मत गर्यो प्यारी स्वरमा स्वर मिसाउने छापा बोल्दा कोही छन् के रे साउने लेकै सालो प्यारी बेसी माटोनी मेरो माया नभने भइगो सालो प्यारी बेसी माटोनी मेरो माया नबने भइगो हाय मेरो माया नबने भइगो नि हे गाइदिम गीत प्यार न सम्झ परको एकै छिन बिर्सिदिम घर Don't
राम्री रहेछौ पियारी मल्ले त चाहिरा छ ए बिर्स्यौ भन्छु थर थर डर लाइरा छ राम्री रहेछौ पियारी मल्ले त चाहिरा छ बिर्स्यौ भन्छु थर थर डर लाइरा छ लेकै सालो पियारी बेसी मागुनी तेरो माया नभने भैगुनी लेकै सालो पियारी बेसी मागुनी मेरो माया नभने सोचे जस्तो पियारी आज सपाई छैन गफ मात्रै भो लपर्या काई छैन सोचे जस्तो पियारी आज सपाई छैन गफ मात्रै भो लपर्या काई छैन लेकै सालो पियारी बेसी मागुनी मेरो माया नभने भैगुनी कै सालो बियारी बेसी माटोनी मेरो माया नभने भयो आज मेरो माया नभने भयो मत छ पियारी तरानी डराउँछु आँखा चिम्ली तिमलाई मन पराउँछु हिम्मत छ पियारी तरानी डराउँछु आँखा चिम्ली तिमलाई मन पराउँछु लेकै सालो पियारी बेसी बाटुनी मेरो माया नभने भइगो सालो पियारी बेसी माटोनी मेरो माया नभने भयो आइ मेरो माया नभने भयो नि साथ पियारी मनैले माग्दैन पच्चिस तिसमा बुढेसकाल लाग्दैन अरूको यार पियारी मनैले माग्दैन पच्चिस तिसमा बुढेसकाल लाग्दैन लेकै सालो पियारी बेसी माग्दैन
कहाँ पाइन्छ र पियरी संसारमा देखेको तिम्रो पति रहेछ नि लेखे कहाँ पाइन्छ र पियरी संसारमा देखेको तिम्रो पति रहेछ नि लेखेको लेखै सल्लो पियरी बेसीमा दुनी मेरो माया नभने भैगुनी लेखै सल्लो पियरी बेसीमा दुनी मेरो माया नभने भैगुनी मेरो माया नभने भैगुनी बल्ला आयो भेट्ने दिन जुरे सुख पियारी मानव को चोला त कहिले सिउँदो रंग्याउने होला त दुख सुख पियारी मानव को चोला त कहिले सिउँदो रंग्याउने होला त लेखै सल्लो पियारी बेसी माटोनी मेरो माया नभने भइगो चलो बिहारी बेसीमा छोरी मेरो माया नभने भाइ मेरो माया नभने भाइ पक्कै तिमी पियारी यो जनको हो भनी रेखा थापा फेल खाउने जो पनि पक्कै तिमी पियारी यो जनको हो भनी रेखा थापा फेल खाने जो पनि लेखै सल्लो पियारी बेसी माटोनी मेरो माया नभने भएको सल्लो पियारी बेसी माटोनी मेरो माया नभने भाइगुनी मेरो माया नभने भाइगुनी बल्ला जा पियारा मेरो कोही चिने घामले रापा जुनाले शीत दिने डरले पियारी मेरो ज्यान कापेरा ए शीतको थोपा मुख धुन्छु थापेरा
डरे पियारी मेरो जान कापेरा शीतको थोपा मुख धुन्छु थापेरा लेकै सालो पियारी बेसी माठोली मेरो माया नभने भैगोली लेकै सालो पियारी बेसी माठोली मेरो माया नभने भैगो जीवन भरि पाउँदैनौ रुहाउन पियारी छोइरहनु जहिले नि दुःखका दिन आउँदैनन् कहिले नि मेरै पाउ पियारी छोइरहनु जहिले नि दुःखका दिन आउँदैनन् कहिले नि लेकै सालो पियारी बेसी माठोली मेरो माया नभने भइगो नि सालो पियारी बेसी माटोनी मेरो माया नभने भयो हाय मेरो माया नभने भयो नि हे यो मन भित्र पियारा कसैको नाउँ छैन मनको भरी बिसाउने ठाउँ छैन आजसम्म पियारी मनि थिएँ भौतारी नबिर्सिदेऊ बिसाउने चौतारी आजसम्म पियारी थिएँ भौतारी नबिर्सिनु टाढैको चौतारी लेकै सालो पियारी बेसी माटो नि मेरो माया नभने भइगो नि सालो पियारी बेसी माटो नि मेरो माया नभने भयो हाय मेरो माया नभने भयो नि हे तिमी भर पियारा मै पिपल बनाउला मनका कुरा ते बेला भनौला पिपल भई पियारी हामी भर परमला हावा छोड्दै मिठा बात गरौला पर पिपल भई पियारी हामी भर परमला हावा छोड्दै मिठा बात गरौला लेकै सालो पियारी बेसी माटो नि मेरो माया नभने भइगो नि सालो पियारी बेसी माटो नि मेरो
धेरै छन् नि गुनासा मन भित्र सबै छोडी प्यारी तिम्रो साथ चाहिराछु भन न त सुन्नलाई लाइराछु सबै छोडी प्यारी तिम्रो साथ चाहिराछु भन न त सुन्नलाई लाइराछु लेकै सालो प्यारी बेसी माटोनी मेरो माया नभने भएको सालो बिहारी बेसी माटोनी मेरो माया नभने भएको मेरो माया नभने भएको जल पिउँछु प्यारी कतै निनिन छेउको मान्छे को रहेछ चिनिन त्यही जल पिउँछु प्यारी कतै निनिन छेउको मान्छे को रहेछ चिनिन लेकै सल्लो प्यारी बेसीमा सालो बिहारी बेसी माटोनी मेरो माया नभने भयो हाय मेरो माया नभने भयो प्यारी तिम्रो मन कस्तो छ बरको रुखमा ऐजरु जस्तो छ चिने बल्ल प्यारी तिम्रो मन कस्तो छ बरको रुखमा ऐजरु जस्तो छ एकै सालो प्यारी बेसी माटोनी मेरो माया नभने भएको नि एकै सालो प्यारी बेसी माटोली मेरो माया नभने भएको हाल मेरो माया नभने भएको
मैले पियारी केइ लैध्या थिन हो तलाई मार्छु भन्दै छन् किन हो तिमको मैले पियारी केइ लैध्या थिन हो तलाई मार्छु भन्दै छन् किन हो लेकै सालो पियारी बेसी माटो नि मेरो माया नभने भाइको नि सालो बिहारी बेसी माटो नि मेरो माया नभने भयो पियारी मलाई नि भर्नाउँछ यो समाजमा महिलाको डर लाउँछ नभाते पो पियारी मलाई नि भर्नाउँछ यो समाजमा महिलाको डर लाउँछ लेकै सालो पियारी बेसी माटो नि मेरो माया नभने भएको नि सालो बिहारी बेसी माटो नि मेरो माया नभने भयो ढाट्यौ पियारी कमला गैरेले मेरै बुढी हुन् भन्छन् भाइले ढाट्यौ पियारी कमला गैरेले मेरै बुढी हुन् भन्छन् भाइले लेकै सालो पियारी बेसी माटो नि मेरो माया नभने भाइको लेकै सालो पियारी बद्री सापकोटा र सुनिता शर्माले गाउनु भएको निकै मिठो यो लेकै सल्लो प्यारी यो गीत अहिले भने युवराज चौलागाई र कमला गैरेका बिचमा भयो उहाँलाई जोरदार ताली निकै मिठो गीत गाएकोमा हार्दिक हार्दिक सम्मान छ युवराजजीलाई साथ दिनुभएको छ सूर्य थापा र अर्जुन कुमार त्यसै गरी कमलाजीलाई सरु थापा र मनमाया वाइवाले यहाँहरूलाई धेरै धेरै धन्यवाद छ आजको यो निकै मिठो प्रस्तुतिमा जतिजना उपस्थित हुनुभएको छ यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद कमला बहिनी के भन्नुहुन्छ विशेष गरी त इन्द्रिणीलाई एकदम सम्मान गर्न चाहन्छु इन्द्रिणीको अभियान सांस्कृतिक पहिचान भनेर कलाकारहरू जन्माउनु भएको छ यहाँले किशन दाईलाई विशेष गरी म सम्मान गर्न चाहन्छु र इन्द्रिणी टिम परिवार सबैजनालाई अघिल्लोचोटि पनि मैले गीत गाएर गएको थिएँ लगभग 3 वर्ष पछाडि म फेरि सम्झिरहेको छु युवराजजी के भन्नुहुन्छ साँच्चै रमाइलो भयो कमला गैरेज्यूसँग पहिलोचोटि हो आज निकै मिठो
दोहोरी एकदम ठट्यौली पारामा प्रस्तुत गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। र त्यसै गरी मेरो एकदमै आदरणीय मित्र हुनुहुन्छ सूर्य थापाजी, उहाँलाई सँगै छेउमा आडमै राखेर उहाँसँग गीत गाउँदा लास्टमा लगेर उहाँलाई नै मैले जिम्मा लगाइदिएको छ, अन्यथा केही छैन। साथी हो, गीतको भाव पक्कै पनि बुझिएको छ हामीले, त्यस कारणले हामीलाई गीत गाउनको लागि सजिलो भएको छ। धेरै धेरै धन्यवाद छ। नमस्कार, हजुरको नाम के हो? टिकाराम खनाल। टिकाराम खनाल घर कहाँ? घर गुल्मी धुर्कोट। ए, गुल्मी धुर्कोटबाट आउनु भएको हो? इस्मा हामी गएको थियौँ 8100 मृगौला पीडित क्यान्सर पीडितको लागि। तीर्थराम खनाल र गोपाल खनाल गुल्मी धुर्कोट। इन्द्रायणलाई 2005 जोरदार ताली। एउटा भजन गाइदिउँ। धेरै धेरै धन्यवाद छ है बा। यो पातको सुसेली आउनु कि एनएसएसमा कोही पनि, त्यही भएर एउटा यो पनि आउनु पर्यो। हाम्रो बुवा चाहिँ धेरै पहिलेदेखि नै इन्द्रणी जान्छु न छोरा बुहारीहरू कहिले मेसो पर्ला र इन्द्रणी जामला कृष्णकर्ण सरलाई दुःखी गरिबलाई थोरै धेरै सहयोग गर्छु न भन्नुभयो, त्यही भएर बेला मौकाले हामी काठमाडौँमा आएका थियौँ। बुवाको चाहिँ पात बजाउने इच्छा पनि थियो, त्यो पनि पुरा भएको छ। हजुर हाम्रो देशको भगवान हो, गहना हो। नराम्रो सोच्नेहरू नराम्रो सोचिरहन् तर हामीले हजुरलाई सदैव भगवान सोचिरहनेछौँ, यही भन्न चाहन्छु सर। हस्त नमस्कार। गुल्मी धुर्कोटका टिकाराम खनालले पात बजाउँदा कैयौँले गोठाला जाँदा गोठालोमा पात बजाएको सम्झना आएको होला, याद आएको होला। टिकाराम खनाल जस्ता लाखौँ लाख कृषिमा रहेर गोठाला जाँदा पात बजाउनेहरूलाई इन्द्रणीको हार्दिक सम्मान छ। इन्द्रणी टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, पहिला मौकामा आउन पाइयो, बुवाको धोका पनि पुरा भयो, धन्यवाद सर। नमस्कार, हजुरको नाम के हो? मेरो पवि पौरेल। घर कहाँ? घर दाङ। दाङ हो, आज कस्तो लाग्यो? कार्यक्रम धेरै राम्रो लाग्यो, धेरै हेरिरहन्छु, रहर लाग्थ्यो दाङमा हेरेको हेरै। हाम्रो घर त पहिला रुकुम हो, जसलाई अशक्त छ त्यसलाई 5000 सहयोग गर्छु म। पवि पौडेल 5055 दुखी पीडितको लागि। सविता उप्रेती SSDRC काठमाडौँको लागि इन्द्रणी मार्फत प्राप्त भएको देव गुरुङ, सुजाता बस्नेत, कुमारी गुरुङ, भूषण रोक्का लगायतको समाजसेवी टिमले सिडनी अस्ट्रेलियाबाट 140,000 मध्ये 20,000 इन्द्रणी टिम, 15,000 विक्रम सुनार र 15,000 मृगोला फेल, धनबहादुर गुरुङ र 30,000 मुस्कान सेवा नेपाल र 30,000 नेपाली स्नेह काकको लागि र बाँकी 30,000 सविता उप्रेती SSDRCको लागि भन्नुभएको थियो। गायक विक्रम सुनारको लागि देव गुरुङ, सुजाता बस्नेत, कुमारी गुरुङ, भूषण रोक्का लगायत उहाँलाई दिने टिमले 15,000 विक्रम सुनारको लागि पठाउनु भएको छ, उहाँलाई पनि जोरदार ताली। पोखराका मृगौला फेल धनबहादुर गुरुङको लागि भनेर उहाँले नै देव गुरुङ, सुजाता बस्नेत, कुमारी गुरुङ, भूषण रोक्का लगायतको समाजसेवी टिमले सिडनी अस्ट्रेलियाबाट पठाएको पैसामध्ये धनबहादुरको लागि रु 15,000, SSDRCको लागि आएको 30,000 रुपियाँ हामीले यहाँहरूलाई जस्ताको तस्तै हस्तान्तरण गरेका छौँ। विशेषत आफ्नो स्थापना केन्द्र विगत 13 वर्षदेखि आदरणीय व्यक्तित्व सविता उप्रेतीले आफ्नो जीवन नै यसमा समर्पण गरेर विशेष गरेर अटिजम भएका बालबालिकाको निमित्त शिक्षा, स्वास्थ्य र पुनर्स्थापना र सिपमूलक कार्यक्रमको लागि आफूलाई यस क्षेत्रमा राखिराखेर अगाडि बढिराख्नु भएको छ र यसै क्रममा चाहिँ विभिन्न क्षेत्र त्यसमा पनि अस्ट्रेलियाबाट चाहिँ हामीलाई यो सहयोग प्राप्त भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसको निमित्त चाहिँ इन्द्रणी कार्यक्रमले यो सहजीकरण गरिदिएकोमा म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो रकम चाहिँ विशेष गरेर हाम्रो विशेष बालबालिकाहरू र अटिजम भएको बालबालिकाको निमित्त सही ठाउँमा प्रयोग हुने प्रतिबद्धता पनि म जनाउन चाहन्छु र उहाँहरूले आफ्नो औरात र खटेर आफ्नो घाँस समेत काटेर हामीलाई यो सहयोग गर्नुभएकोमा म उहाँहरू लगायत सम्पूर्ण
टिम म इन्द्रेणी टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद इन्द्रेणी टिम लगायत सम्पूर्ण सहयोगी मनहरूलाई हृदयदेखि नै कृतज्ञता प्रकट गर्न चाहन्छु र यस्तै सबैको साथ सहयोग र सबैको हौसला पायौँ भने हामी अगाडि बढ्नलाई केही पनि खुट्टा डगमगाउँदैनौँ भन्ने वाचा गर्दै इन्द्रेणी टिमलाई लगायत आदरणीय दाईलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। भाइ कलाकार विक्रम सुनारलाई रु 15,000 म हस्तान्तरण गर्दछु। नाम के हो तपाईँको? सीता बिको। घर कहाँ? रुल्पा। रुल्पा कहाँ? बेङखोला घरतिगाउँ। घरतिगाउँमा हो। यी तिनवटा बच्चा कसरी ल्याउनु भयो? ससुराबा बिरामी हुनुहुन्थ्यो, अलिकति मुटुभित्र यत्रो के गाँठा परेछ। यहाँ कसले पठायो? म आफै इन्द्रेणी सोध्दै सोध्दै आएको, कृष्ण कदेल दाईलाई भेट्छु मैले भनेर आएको, अनि घरतिगाउँ रोल्पादेखि। के भएर आउनु भएको भन्नुहोस् त? मेरो श्रीमान हराएको 3 वर्ष भयो। यो छोरी ठ्याक्कै 1 महिना आधी भएको थियो गर्भमा। उहाँ काठमाडौँ हुनुहुन्छ अरे, कुण्डा हुनुहुन्छ, अनि मलाई जसरी पनि भेट्नुहोस्, तिनवटा छोरी लिएर आज्छु। म छोरी जन्माएर गल्ती गरेको होइन, मलाई छोरी जन्मायो भनेर हान्ने पिट्ने यातना गर्नुहुन्थ्यो। अहिले अर्काको चेमी काम अर्काको होटलमा भाना मिचेर बनाउँछु। सबैको लागि कृष्ण भगवान् छन्। जाऊ इन्द्रेणीमा जाऊ, तिम्रो छोरी पढाइदे भने पनि तिमी कहीँ सजिलो गरी खाउला भनेर मलाई त्यहाँका मित्रमणि सर वडा गाउँपालिका अध्यक्षजीले पठाउनु भएको हो, अनि वडा अध्यक्ष सङ्कलन दाईले पनि निवेदन लेखेर पठाउनु भएको छ। कृष्ण कडेल हुने जाऊ नानी। घरती गाउँमा टेकबहादुर बिक भन्ने हुनुहुन्छ, उहाँ अङ्कलले कृष्ण सबैको लागि भगवान् छन्, तेरो लागि पनि भगवान् हुन्छ नि कि, जा तो ठाउँमा जा, तेरो छोरीहरूसँग भन्नुभयो कहिले काहीँ त छोरीहरूलाई पनि मारौँ आफै पनि मरौँ जस्तो लाग्छ। मेरो छोरीहरूलाई मार्न सकिनँ, तेरै दुःख र पीडामा बाँचेछु। घर पनि छैन, अर्काको घरमा कोठा लिएर बच्छौँ। घर भाडा नतिरेको 24,000 छ। घरपिटले अस्ति आएर ग्यास लगिदिन्छु, तेरो खाट लगिदिन्छु भनेर त्यस्तोसम्म भन्दाखेरि म जुरुक्क उठेर गाडी भाडा तिर्न नसक्ने स्थितिमा 2 दिन 1 रात गाडी चढेर कृष्ण कडेल दाईले भेट्न आए। कोही साथीहरू कलाकार त हुनुहुन्छ, कृष्ण कडेलले आँसुको व्यापार गर्यो भन्नुहुन्छ, कस्तो दुःख लाग्छ। मैले रुनुहोस् त भने होइन नि, रोल्पादेखि कहीँ पनि ठाउँ नपाएर गाउँपालिकाको अध्यक्षहरूले नै यहाँ जा भनेर पठाएर यी साना साना 3 छोरीहरू यहाँमा रुँदै आउँदा मैले यो ठाउँ नदिउँ त। तर मलाई थाहा छैन उहाँको श्रीमानले के कारणले छोड्नु भयो, उहाँको गल्ती हो कि श्रीमानको गल्ती हो कि कसको गल्ती हो, त्यो दैव जानुन्। तर उहाँको साना बच्चाहरू म मर्ने थिएँ भन्नुभयो, मर्नु हुँदैन बहिनी, एक बारको चोला हो, मरेर के पाइन्छ भन्नुहोस् त। यी छोरीहरू भोलि ठुला भयो भने यिनैले पाल्छन् नि त, कोही के गर्लान्, कोही गाडी चलाउलान्, कोहीले जहाज चलाउलान्, कोही पढ्लान्, कोही पसल गर्लान्। तिन ती छोरीका ज्वाइँ नै असल भयो भने त एउटा आमालाई पाल्न सक्दैनन् त। म जन्मिया एक दिन मरिहाल्छु, राम्रो गर्दा गर्दै जनताको लागि गर्दा गर्दै मर्छु भने मलाई कुनै सरोकार छैन। यो हेरेर तपाईँको छोराछोरी कसैले पढाइदिन्छु मलाई यस्तो छ ल ल्याउनुहोस् भनेर अनाथालय छन्, विभिन्न खालका आश्रमहरू छन्, धेरै समाजसेवी हुनुहुन्छ, उहाँहरूले पढाइदिनु भयो भने उहाँहरूको जय होस्। तपाईँको आफ्नै बुहारी? मेरै बुहारी हो। अब छोरा लापट्टा भएको अहिले 3 वर्ष पुगिसक्यो, अब बिपट्टा परेको छ, बच्चा पढाउने हुँ गाह्रो। म पनि अलिकट यहाँ मेरो मुटुमा यहाँ गाँठा परेको छ, त्यही अब मैले पनि कि पाल्न सक्दिनँ। छोरा कहाँ जानुभयो त, थाहा पाउनु भएको छ? खै कहाँ छ, सम्पर्क छैन। उहाँले भने जस्तो छोरी मात्रै भयो भनेर नहुन पनि सक्छ, उहाँ कतै दुर्घटनामा परेको अथवा कतै केही भएको पनि हुनसक्छ, यो दैव जानु। म भगवान्प्रति विश्वास गर्ने मान्छे, तर पनि ससुराबा नै उहाँको बुहारीलाई लिएर आएर यस्तो पर्यो भनेपछि मैले यो सपोर्ट गर्नु मेरो नैतिक धर्म हो। इन्द्रेणीको अभियान बाउ पनि मुटु रोगी, यो 35,000 के भन्नुहुन्छ भने? इन्द्रेणीको सञ्चालक दाई कृष्ण कडेल दाईलाई धेरै धेरै धन्यवाद छ। म जस्तो यस्तो गरिब दुखीलाई सहयोग गर्नुभएको छ, उहाँलाई कसैले केही नगरिदिनु, सबैको भगवान् भएर जन्मेको कृष्ण कडेल दाईलाई हामी त बोल्न पनि जान्दैनौँ, जुत्ता भाइ लान जान्दैनौँ, गाउँघरमा हुर्क्याम, अब के गर्ने। र मेरो श्रीमानलाई के भन्छु भने, मैले छोरी जन्माएर गल्ती गरे होइन, मैले धेरै मर्न
गर्ने कोसिस गरे छोरीहरूसँग मर्न सकिनँ। मलाई मोबाइलमा देखेर टिभीमा देखेर मेरो बेजेट गरिस् नभन्नु होला। नानीको बाबा जहाँ हुनुहुन्छ, मेरो तिनवटा छोरीको बाबा जहाँ हुनुहुन्छ आइदिनु होला। बरु तपाईँ अर्को विवाह गर्नुहोस्, छोरा जन्मानुहोस्, मलाई दुःख नदिनुहोस्। म राम्री छँदा तपाईँको राम्री थिएँ, अहिले मेरो मुखमा चाहे आयो, पेटले सतायो, अनि मलाई यस्तो दुःख दिनुभयो। ठिकै छ, जहाँ भए पनि तपाईँका छोरीहरू ठुल्ठुला बनाइदिएछु। मैले एक दिन कुनै गल्ती नगरेर त्यो गाउँ समाजमा बसेछु। मोबाइलमा टिभीमा मलाई देख्नु भएको छ, दुई तिनवटा छोरीलाई हेर्नुहोस्, आउनु होला। नानीले बाबा बाबा भन्छन्, स्कुल जान पनि बाबा भन्छन्, स्कुल पनि पढाइदिन्न भन्छन्। कहाँ लग्ने हो, म कृष्ण कोदेल दाईसँग आछु। दाई 10,000 भाडा दिनुभएको थियो, त्यो पनि सिद्धियो, 500 रुपियाँ मात्रै छ त्योसँग। म काठमाडौँमा बिहानदेखि दाई मेरो यो बहिनीलाई सहयोग गर्ने, उहाँका छोराछोरी पढाइदिने कोही हुनुहुन्छ भने रोल्पा घरती गाउँ कि बहिनी सीता बिकको लागि 97661920 फोन गरेर उहाँका यी साना साना छोरीहरूलाई तपाईँ पढाइदिनुहुन्छ भने मेरो अनुरोध छ। र उहाँको श्रीमानलाई मेरो विनम्र अनुरोध छ, तपाईँको श्रीमतीले लागेको दोष अलि बढी नै होला, तपाईँको चरित्रमा अप्ठ्यारो पर्ला, त्यसको लागि म माफी चाहन्छु। मैले भन्न खोजेको पनि होइन, एउटा श्रीमतले तिनवटा छोरी हुँदा, श्रीमान 3 वर्षमा सम्पर्क विहीन हुँदा, यदि जिउँदै श्रीमान छ भने त्यति भन्ने अधिकार पनि हो, त्यति उहाँले भन्दा कुनै ठुलो कुरो पनि होइन। त्यस कारण तपाईँ आइदिनु होला। तपाईँले श्रीमतीलाई फोन गर्न गाह्रो लाग्यो भने तपाईँले बुवालाई सम्झिनु होला। हेर्नुहोस् त, तपाईँको बुवा पनि बिरामी हुनुहुँदो रहेछ, यो जुनी मरिजानी हो, कालो गोरो सेतो छालाको केही अर्थ हुँदैन, मान्छे मर्ने चोला हो। तपाईँको श्रीमतीको यो बिन्ती भावलाई सम्झेर सफा मनले आइदिनु होला। मेरो छोरीहरू ठुलो मान्छे भए पढाउन सके भने सबैले दिएको छोएकमा फिर्ता गर्नेछु, अलि राम्रो मान्छे बन्यो भने। हेर्नुहोस् त, बुढी आमाले ल्याएर 1,000 दिनु, 82 वर्षको आमा, नाम के? मेरो टिका देवी कणेल हो। टिका देवी कणेल रु 1,000 आमाले दिनुभयो, टिका देवी कणेलले। जयबहादुर खलानले रु 500 दिनुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। सूर्यमाया तिमिल सेना आमाले दिनुभयो, यहाँ लाउनुहोस्, 300। पद्मकुमारी कोइरालाले 200। दाई म रोल्पा गएर पनि हजुरलाई धेरै सम्झिनेछु। दाई म रोल्पा पुग्छु कि पुग्दैन, अब कमाएर खान सक्नुहुन्छ? जग्गा भए कमाएर खान्छु दाई, म जे पनि गर्छु। हाम्रो घर पनि छैन, बास पनि छैन, अर्काको घरमा बच्छौँ दाई, गाउँपालिकाको निवेदन लिएर। हेर्नुहोस् त, यो देशमा हामी हिँड्दा जग्गा बारी खेत बाँझै छन्, तर काम गरेर खान्थ्यौँ भन्नेलाई छैन।